देश का शेरबहादुर देउवा प्रचंड केपी ओली जो लेन्डुप दर्जे भन्ने होडमा छन् त्यस्ता लेन्डुप दर्जेहरूलाई पनि भावी पुस्ताले नेपालका भावी पुस्ताले कुकुरलाई जस्तै लगाउने छन् थुक्ने छन् तिनलाई सराप्ने छन् भावी पुस्ताले नेपालीलाई यो नागरिकता विधेयक होइन नेपालीको सीमा सुरक्षा गर नेपालको सार्वभौमिकता रक्षा गर नेपालको सुस्ता फिर्ता ल्याऊ नेपालको लिपुले धुरा लिपुले काला पानी फिर्ता ल्याऊ नेपालीलाई आर्थिक समानता देऊ भनेर नेपाली जनताले आवाज उठाउँदै आएको हो तर यो सरकारले गठबन्धन सरकारले यो देशको सार्वभौमिकता अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको पोल्टामा सुम्पिन खोज्दैछ त्यसको विरुद्धमा यो जनसागर छ नेपाली जनता उठेका छन् यो जनसागरको आवाजलाई सुरज सरकारले यो पहिलो सरकारको कान खुलस भनेर हामी यो टुडी खेलमा यो रत्न पार्कमा भेला भएका छौँ यो काठमाडौँको विभिन्न स्थानहरूलाई निरन्तर फनक्क फन्को मारेर यहाँ आएका छौँ र यो सरकारले सुरज हामी खबरदारी गर्न चाहन्छौँ।